हाम्रो देश लामो समयको राजनैतिक संक्रमणबाट स्थायित्वतर्फ अग्रसर भएको छ। अब हामी सबैको ध्यान आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्दछ। हाम्रा आआफ्ना माग र असन्तुष्टिहरू हुन सक्दछन्, त्यसका लागि वैधानिक सङ्घर्षहरू पनि चल्दै गर्लान्। तर सारा नेपालीको अबको साझा एजेन्डा आर्थिक समृद्धिकै हुनुपर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समृद्ध नेपाल निर्माणको हाम्रो सङ्कल्प अब पुरा हुनुपर्दछ, अर्थात् गर्नुपर्दछ। स्थानीय सरकारहरूले कार्य प्रारम्भ गरिसकेका छन्। सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भई अब सङ्घ र प्रदेश सरकार बन्दैछन्। संहिता वास्तविक कार्यान्वयनमा जाँदैछ। प्रदेशहरूको प्रतिस्पर्धा गर्नुपर्दछ, त्यो प्रतिस्पर्धा समृद्धिकै लागि हुनुपर्दछ। स्थानीय तहले पनि प्रतिस्पर्धा गर्नुपर्दछ, त्यो पनि समृद्धिकै लागि। राजनैतिक दल सामाजिक सङ्घ संस्था र संस्थाहरूले पनि प्रतिस्पर्धा गर्नुपर्दछ, त्यो पनि नेपालकै समृद्धिकै लागि हो। म विश्वासका साथ मगर सङ्घ र मगर समुदायलाई अपिल गर्दछु, अब यहाँहरूले पनि आफ्नो समुदाय र देशको समृद्धिको लागि प्रतिस्पर्धा गर्नुहोस्। किनकि हामीले विगतमा गरेका ठुल्ठुला सङ्घर्ष क्रान्तिहरू नेपाली जनतालाई सुखी खुसी र सम्पन्न तथा समृद्ध बन्न बनाउनकै लागि थियो।